गर्दै देखाइयो। वकिललाई त मारियो नि। यहाँ ब्लास्ट राष्ट्रिय दैनिक ब्लास्टमा मैले खुब लेखेँ। कमरेड प्रचण्डलाई खुला पत्र लेखेँ, बङ्गै छाप्यो। पृथ्वीनारायण शाहले तयारी नगरी लडाइँ गर्दा सूर्य प्रताप भाइ मर्यो, भगवान जाने यो। सबैभन्दा राम्रो प्रभाव परेको चिज मलाई भनेको कृष्ण धरावासीको आधा बाटो त आधा बाटो पढ्दा मलाई के लाग्यो भने उनले आफ्नो भएको कुरा लेखे जस्तो लाग्छ मलाई। आफूले दुःख पाएको, घर नभएको, बसाइँ सरेर हिँड्नु पर्ने परिस्थिति, अनि घर गुजारा चलाउन बाबुआमाले गरेको दुःख, लाज नमानिकन मलाई त धरावासीलाई भेट्न जाँदा त नि पहिलोचोटि भेट्न जाँदा त पछि मैले कुरा पनि गरेँ, तिमी त दुनियाँ रुवाउने कला जाने छौ नि त दाइ। जयबहादुर सर नमस्कार। नमस्कार सर। आज हामी चण्डोल स्थित जयबहादुर घिमिरेको निवासमा आएका छौँ। जयबहादुर घिमिरे लामो समय शिक्षण पेसामा रहनुभयो र स्वतन्त्र लेखनमा पनि उहाँ त्यत्तिकै सक्रिय रहनुभयो र समाजका विकृति विसङ्गति विरुद्धमा टटकारो आवाज आफू जहाँ पुगिन्छ त्यहीँ रहेर त्यो आवाज बुलन्द गरिरहनुभयो। पछिल्लो दिनमा आजकल जयबहादुर घिमिरे अवकाश प्राप्त जीवन भइसकेपछि काठमाडौँ चण्डोलमा बसोबास गरिराख्नु भएको छ। आज हामी जयबहादुर घिमिरेसँग सङ्खुवा सभाका अनुभव, जागिरका अनुभव, तराई मधेसका कुराहरू, काठमाडौँका सरसङ्गतका कुराहरू, विद्वान लेखकहरूसँगका सङ्गतका कुराहरू र उहाँले भर्खरै मात्र पनि आसाम भ्रमण गरेर आउनु भएको छ, त्यो भ्रमणका सन्दर्भमा पनि केही कुराकानी कोट्याउनेछौँ, प्रश्नहरू राख्नेछौँ र स्रष्टा पदयात्राका कुरालाई पनि हामी यहाँ जोड्नेछौँ। जयबहादुर सरलाई फेरि मैले एकचोटि नमस्कार गरेँ। हजुरको परिचय अब राख्दिनँ न, मैले यति पृष्ठभूमि कसेँ बा अन्याय पो गरेँ कि होइन? नमस्कार। मलाई गौरव अनुभूति भइरहेछ कि म एउटा साधारण प्राथमिक रिटायर शिक्षकलाई एउटा वरिष्ठ साहित्यकारले यो चाहिँ सम्प्रेषण गरेर दुनियाँ संसार देश विदेशमा फैलाउने गरी एउटा इन्टरभ्यू नै जस्तो लिन खोज्नु भएको अवसर दिनुभएकोमा सर्वप्रथम म यहाँलाई हार्दिक धन्यवाद टक्राउँछु। मैले यहाँले आशा गरे अनुरूपका कुराहरू त प्रस्तुत गर्न अवश्य म सक्दिनँ, यसको लागि म क्षमा प्रार्थी पनि छु। यहाँले मूल्याङ्कन गरे अनुसारको राम्रो व्यक्तित्व ज्ञान मसँग भएको चाहिँ होइन जस्तो लाग्छ मलाई, तर हजुरले मलाई अवसर दिनुभयो, धन्यवाद। अब यति कुराकानीको उठान भइसकेपछि जयबहादुर घिमिरेको जन्म कहाँ भएको थियो त्यहीँबाट हामी सुरु गरौँ न। भन्दै बिर्से जस्तै भएछ, मैले त परिचय दिएको पनि। मेरो नाम अब थाहा भइसकिहाल्यो, जयबहादुर घिमिरे। म 2022 सालमा जन्मेको, 2022 सालमा जन्मेको मान्छे, साउनमा 23 गते। र मैले सङ्खुवा सभा जिल्लाको खाँदबारी, अहिलेको खाँदबारी नगरपालिका, त्यो बेला माल्टा गाउँ विसा भन्थ्यौँ, माल्टा पञ्चायतमा वार्ड नम्बर 5 मा मेरो जन्म भएर मैले उहीँ प्राथमिक स्तरको, निम्न माध्यमिक स्तरको स्कुल शिक्षा उहीँ मैले सरस्वती निमावि माल्टाबाटै प्राप्त गरेँ। त्यस पछाडि मैले कक्षा 8 मा सरस्वती हिमालय माध्यमिक विद्यालय खाँदबारी, जहाँ जङ्गबहादुर ठाकुर सर जस्ता व्यक्तित्वले पढाउने चिनिने त्यस्ता खालको भनौँ न एउटा ठुलै जिल्लामा अथवा भनौँ न एउटा त्याग तपस्या अहिलेसम्म मैले भेटेको छुइनँ त्यो खालको टिचर, त्यस्तो खालको सरसङ्गत पाएँ मैले त्यो बेला। ठ्याक्क यहीँ हेरेर भन्नु भने चाहिँ अडियन्सको आँखामा हेरेको हुन्छ होइन? बुझेँ मैले। जङ्गबहादुर ठाकुर सरले सँग 1 वर्ष र त्योभन्दा पछाडि फेरि म अलिकति घर परिस्थितिको कुराले गर्दा आफन्तहरूले चैनपुर डाकेनाले सरस्वती मावि चैनपुरबाट मैले 2041 सालमा एसएलसी पास गरेको हुँ, 2nd डिभिजनमा। अब परिचय त यति त भन्नु होला है। र योग्यताको हक्कै कुरा गर्दा मैले मरितरी के त्यो आइएसम्म बडा मुस्किलले एसएलसी पछि। अब कतिपय मानिसहरूले, इभन मैले पनि सङ्खुवा सभा टेक्ने मौका पाएको छैन, सुनेको मात्रै हो। जो सङ्खुवा सभा जानु भएको छैन, पुग्नु भएको छैन, उहाँहरूलाई सङ्खुवा सभा कस्तो हो भन्ने कुरामा अलिकति सङ्खुवा सभाको अनुभूति दृश्य राख्दैन न? सङ्खुवा सभाको दृश्य राख्दाखेरि चाहिँ सङ्खुवा सभा जिल्ला अब सबैले
आफ्नो जन्मथलो आफ्नो मातृभूमि नराम्रो भन्ने मैले भेटेको छैन है। आफ्नै आमा नराम्रो कसलाई राख्छ होला र दाँच्दा अर्कोले हेर्दा थाहा पाउने हो। त्यसो भएको हुनाले आफ्नो जिल्ला मलाई राम्रो लाग्छ। त्यसमा पनि हाम्रो जिल्लामा एयरपोर्ट धेरै अगाडि, टाइम त म जान्दिनँ, सायद नेपालमा त्यो प्लेन चल्ने बेलादेखि नै होला, ठुलो प्लेनको ऊ रहेछ, जसले गर्दा अहिले त त्यो 70-80 जना जाने ठुलो खालको प्लेन पनि त्यहाँ जान्छ। र त्यो कारणले हाम्रो गाउँको जिल्लाका अधिकांश धेरैजसो भनौँ गरिब मान्छेहरू पनि भए पनि धेरैजसो मान्छेहरूको काठमाडौँमा एउटा दुईवटा घर नहुने सदरमुकामका मान्छे छैनन्। मैले एकचोटि धनकुटातिर आएर त्यो कुराको यसो मेरो मनोविश्लेषण गर्दा हेर्दा अनुसन्धान गर्दा त्यो विषयमा त्यहाँ धनकुटा मान्छेहरूको भन्दा पनि एउटा जात्राको सन्दर्भमा कुरो आउँछ। एउटा जात्रामा पैसा उठाउँदा रोपारहरूले उठाएको हेर्दा हातबारीमा त्यो जात्राका पछि लागेर मैले हिँडेको थिएँ र धनकुटाको पछि लागेर हिँड्दा त्यो पैसा त्यहाँको हुने खानेले पनि 400-500 भन्दा बढी पैसा नदिएको देख्दा हाम्रोमा त लाख पनि दिएको थिए, कसैले 50 रुपियाँ पनि दियो होला, तर त्यहाँसम्मको हैसियत हुन्छ नि त मान्छेको दिने। अनि यो हैसियत किन बनेछ भनेर मैले विचार गर्दा त्यो एयरपोर्ट हुनु अनि काठमाडौँ र त्यहाँको सम्पर्क हुनु अनि व्यापार गर्न जान्नु आदि इत्यादि कुराले त्यस्तो हैसियत बनाएको मान्छेहरू छन्। र पढाइकै सन्दर्भमा कुरा गर्दाखेरि पनि अब सुने हौँ के अरे खोटाङतिर कहाँतिरको पनि एउटा खारपा गाउँ कि कहाँका कतिजना थिए भन्ने। वर्तमानमै पनि हेर्ने हो भने अब के अरे ठुल्ठुलो पदौँदी पनि हाम्रो सङ्खुवासभा जिल्लाका मान्छेहरू बहुत पुग्नु भएको छ। आज म नामै लिनु पऱ्यो, म यहाँ साँच्चै भनौँ भने आफ्नै ठुलो मान्छे भएकै कारणले यहाँ आएर बसेँ हौँ काठमाडौँ रिटायर पछाडि। अख्तियारमा हाम्रै मान्छे हुनुहुन्छ, हाम्रो भने सङ्खुवासभा जिल्लाकै उत्पादन हो। दिनेश अहिले भइरहेको पनि उनी हो। अस्ति एकपटक त एउटा वार्डका 3 जना सचिव पनि हुनुहुन्थ्यो मन्त्रालयमा, हातबारी नगरपालिकाको एकै वार्ड। त्यसो भएको हुनाले अनि त्योभन्दा अगाडि एउटा मादी भन्ने गाउँ त मादी अनि दिङला नेपालमै खुलेको सबैभन्दा पहिलो संस्कृत पाठशाला म मिलाउँदैछु कुरा। त्यो त्यहाँबाट भोजपुर परे नै सिमानाले अलिकति 2 घन्टा 1 घन्टा 2 घन्टा हिँड्दाखेरि खाँदबारीबाट दिङला आइन्छ पैदल हिँड्दा। त्यो ठाउँमा नेपालको संस्कृतको पहिलो पाठशाला बनेको भएको हुनाले पनि त्यसको प्रसाद पाएर होला हाम्रो जिल्ला चाहिँ अहिले त खाँदबारीमा एमए तहसम्म पढाइ हुन्छ। त्यो त्यसरी त्यही स्कुल खोलिएकै कारणले हो भने त सायद राजधानी पछिको दोस्रो राजधानी हुनुपर्ने, तर त्यसै क्रममा विकास भएनछ। त्यो षडानन्द अधिकारी सँगसँगै उहाँको मृत्युसँगै त्यो कुरा गएछ। त्यसैले मलाई हाम्रो जिल्ला हरेक कुरामा त्यहाँ खाद्यान्न पनि यो खेतीपातीको सवालमा चाहिँ त्यो त्यहाँको रुद्राज चाहिँ विशेष हो कि के छ? खेतीपातीमा हाम्रो के अरे दुर्गम गाउँहरूतिरबाट त्यो के अरे चामल भनौँ न धानको चामलको चाहिँ ढुवानी गरे पनि म उँभो दुर्गमतिर बस्ने बढी दुःख हुने ठाउँ भनौँ न जहाँ दुर्गम भत्ता दिन्छ सरकारले, तर पनि त्यहीँ फलेको आलु र के अरे फापर आलुको मकै कोदोले नै त्यहाँको धान छ। उही के अरे त्यहाँको जनजीवनलाई धानेको छ। दुःख परे ठाउँमा पनि भोटे गाउँमा र पनि उयो धानको भात खाने र धेरै ढिँडै मात्रै खानु पर्यो भने अहिले यहाँले ठ्याक्कै भन्दाखेरि भोटे गाउँ भन्नुभयो। यो भोटे गाउँ भनेर जुन सम्बोधन गरियो यो त्यसो भन्दाखेरि त्यहाँको मान्छेहरू रिसाउँछन् कि रिसाउँदैनन्? यो शब्दको अहिले अर्थ के लाग्छ? अर्थ म राम्रो क्वेसन उठाउनु भयो। मलाई केही यसबारेमा थाहा पनि छ। अब केही मान्छेहरूले भोटे लेख्न नरुचाएर उनीहरूले लोमी भनेर लेख्न थालेका पनि छन्, तर अधिकांश धेरैजसो मान्छेहरू चाहिँ भोट बस्नेलाई भोटे भने मधेस बस्नेलाई मधेस भने जस्तै हो रहेछ कुरा। अनि उनीहरूले चाहिँ नि भोट भनेको त्यो उँभो लेखेको ठाउँलाई भोट भने अब भोटमा बस्ने भोटे, पाहाडमा बस्ने पाहाडे, मधेसमा बस्ने मधेसिया या मधेसी के भन्छ हो त्यस्तै किसिमले भनेको हो र आएको हो। तर उनीहरूले लेख्दा चाहिँ अहिले पनि धेरै मान्छेले यो भोटे र शेर्पामा रिसाउँछन्। भोटेलाई भोटे नै भनौँ भने खुसी हुन्छन्, शेर्पालाई भोटे भनिदियो भने फेरि उनीहरू रिसाउँछन्। शेर्पै चाहियो उनीहरू। अनि भाषा पनि अलिअलि मिल्दोजुल्दो हिन्दी र मैथिली जस्तो। अब यो अघि कुरा हुँदै थियो सङ्खुवासभामा खेतीपाती खास विशेष गरी आलुको कुरा आउनु पर्यो। यो के अरे रुद्राक्षको कुरा पनि रुद्राक्षको म बिस्तारै आउँदैछु। रुद्राक्षको कुरा चाहिँ त्यो परापूर्वकालदेखि भयो। रुद्राक्षको कुरा चाहिँ अघि मैले नाम लिएँ षडानन्द अधिकारीले सायद यो कहाँ पाइन्थ्यो मैले यो श्रीलङ्कातिर न कहाँतिरबाट या बनारसतिर कहाँबाट लगेको भन्ने सुनेको छु। उनले लगेर दिङलामा रोपे
अब दिङलामा रोपेपछि अब यसको प्रयोजन पनि के हुन्छ मेरो विचारमा धनीमानी साधु सन्तहरूले त्यो धेरै मुख भएकोलाई धेरै पैसा तिरेर लाए जस्तो मलाई अनुभूत छ। अनि के अरे त्यो चाहिँ पछि फैल्यो अरू ठाउँमा, दिङलाबाट अरू ठाउँमा फैल्यो। अब बिस्तारै त चाइनिजले के गर्न लाग्यो, चाइनिजहरू नै बजारमा आएर चाहिँ भगाभक्ति 5 मुखे खेर जाने पनि सबै किनेर केही समय त रुद्राक्ष रोप्ने, रुद्राक्ष हुने, रुद्राक्षका मान्छेहरूले त चकचकी नै गरेको सङ्घ सभा गाउँ आए। त्यहाँ त अनि अलैँचीको खेती पनि, अलैँची चाहिँ अनि रुद्राक्ष सँगसँगै अलैँची पनि अर्को। पहिले यो मानबहादुर मजियाले यो सिक्किमतिरबाट ल्याएर सङ्घ सभामा गर्नुभएको रहेछ। त्यस बेला राजाले पनि, वीरेन्द्र राजाले समेत त्यो मानबहादुर मजियालाई त्यो राम्रो काम गर्यो भनेर उहाँलाई चाहिँ नि पुरस्कृत पनि गरेका थियो, उहाँले ल्याएको हो। अब यो हामीले खेतीपातीका प्रसङ्ग यो सङ्घ सभाको पृष्ठभूमि पर्छौँ। यहाँ शिक्षण पेसाबाट अब रिटायर हुनुभयो होइन, सङ्खुवा सभा चेतनाको स्तरमा सङ्खुवा सभालाई कुन दृष्टिले हेर्न सकिन्छ? चेतना त्यही त मैले भन्दैछु, सङ्खुवा सभामा चेतनाको किन लोकसेवा आयोगमा अथवा निजामती सेवामा त सबै चाहिँ मुख्य पद सङ्खुवा सभाले ओगटेको पनि थियो एक जमानामा छ, अहिले पनि छ, उच्च पद अहिले पनि छ। त्यही त त्यो हिमालय माध्यमिक स्कुलका एकपटक होइन राम्रो राम्रो स्कुलहरू टिचर पनि नाम लिनुपर्छ, पाप लाग्छ यस्तो कुरा गर्दा नाम छुटाउनु हुँदैन। त्यहाँ हुने नगेन्द्र चन्द्र सिन्हा र जङ्गबहादुर प्रसाद ठाकुर जस्ता एउटा आदर्श शिक्षक जसलाई मेरो उमेर 60मा टेक्दासम्म यत्रो ठाउँमा डुल्दा घुम्दा अर्को भेटेको छैन विकल्प। यसो भन्दा कसैलाई चित्त पनि दुख्दो रहेछ। अस्ति मैले चैनपुरमा हाम्रो 41 सालमा पास भएका साथीभाइहरूको सल्लाहमा नगेन्द्र चन्द्र सिन्हाको चाहिँ नै मूर्ति बनाऊ र राखौँ त्यो चैनपुर नगरपालिकामा। उहाँले एउटा यस्तो आदर्श शिक्षण गर्नुभएको छ भनेर भन्दा उहाँसँग अरू गर्नेको चाहिँ के हार्ने, अरू पनि छन्, सबैजनाको राख्ने कि भनेर कुरा आयो क्या। त्यस्तो हुँदो रहेछ। तर मलाई जहाँसम्म लाग्छ त्यस खालका आदर्श टिचरहरू ठाउँ ठाउँमा होलान्। त्यस्ता खालका टिचरहरूले गरेको भएको हुनाले त्यो त्यहीबाट उत्पादन भएको विद्यार्थी समूहहरू भएको हुनाले त्यहाँ राजनीतिक चेतना अथवा योग्यताको हकमा, आदर्शको हकमा राम्रो छ क्या। उहाँहरू त सङ्खुवा सभा छोडेर स्थापित हुनुभयो। अब सङ्खुवा सभामै बसेर जो जीविकोपार्जन गरिराख्नु भएको छ उहाँहरूको चेतना स्तर, ह्युमन इन्डेक्स भन्छ नि, अब योपट्टि अलिकति जाउँ। त्यो पनि सङ्खुवा सभामा निम्न कोटिको छ जस्तो मलाई लाग्दैन। म यस बारेमा राम्रो उत्तर दिन त जान्दिनँ होला जस्तो लाग्छ। तर कतिपय प्रतिवेदनहरूले 70 भन्दा सङ्खुवा सभाको ह्युमन इन्डेक्स माथि छ भन्ने पनि हाम्रो प्रकाश पारेका छन्। त्यो के अरे चेतना स्तरमा सङ्खुवा सभा कमजोर छ जस्तो मलाई लाग्दैन। राजनीतिक चेतना होस् है यो उसको कुरामा, अनि लेख्ने सम्बन्धी, गाउने सम्बन्धी केमा पो कमी छ भन्नु हो। मलाई त सबै कुरामा महसुस छ। म आफू व्यक्तिगत रूपमा सङ्घ सभाको भएर पनि आफू चाहिँ त्यही खाले हुँ भन्न म सक्दिनँ, किनभने मेरो काठमाडौँमा जग्गा जमिन छैन, योग्यतामा माथि छुइनँ। तर सङ्घ सभामा भएका कुराको चाहिँ गौरव गर्छु म। सबै अब अर्जुन गौतम सञ्चय मसँगै पढेको साथी सञ्चय कोषको हाकिम छ। अब यो आफूले शिक्षण कार्य गरिरहँदाका सहकर्मी साथीहरू सम्झिनु पर्दाखेरि यसो अलिकति राख्दैन न, सहकर्मी साथीहरू को कस्तो हुनु? सहकर्मी साथीहरू त्यही के अरे मेरा त्यही त त्यसैले म गौरव अनुभूत त्यो कुरा सम्झिँदा एकातिर आफूलाई हिंताबोध पनि हुन्छ। किनभने मेरो सँगै पढेका काजी बुढाथोकी सचिव स्तरको जागिर छोडेर अमेरिका गए। अर्को चाहिँ नै रामशरण खरेल, ऊ चाहिँ अब के अरे राष्ट्र ब्याङ्कको निर्देशक न यो के भएर बसिरहेछन्, सँगसँगै पढेको। अर्को शङ्कर थापा भन्ने एकजना क्लासमेट साथी हुनुहुन्थ्यो, फर्स्ट सेकेन्ड हुन्थ्यौँ हामी। अब उहाँ चाहिँ नि डिग्री डबल डाक्टर होला कि दुई विषयमा एक विषयमा पिएचडी समेत गरेर उता अमेरिकातिरकै नागरिक भयो कि भएको छैन, उतै गरिरहनु। जे होस्, मेरा सहपाठी सबैजना ए टु जेड राम्रो राम्रो ठाउँमा छन्, म मात्रै हो। अब सङ्घ सभामै नियुक्ति भयो, त्यहीँबाट रिटायर हुनुभयो। मधेसमा सङ्घ सभामा रिटायर म भएँ। समय घुलपिन भएर आउँदो रहेछ जस्तो लाग्यो। त्यसरी एउटा पहिले म एउटा पार्टी र एउटा झन्डा समातेर के अरे पार्टीको नाम चाहिँ नभन्नु होला, अरू कुरा चाहिँ भन्नु। के
के अरे एउटा पार्टीको पक्षीय भएर नबसेको कारणले मार्क परिँदो रहेछ। त्यो थुदाम भन्ने एउटा विकट ठाउँ छ हाम्रो जिल्लामा, अझै पनि त्यो ठाउँ विकटै हो। त्यस्तो ठाउँमा जहाँ पुग्न चाहिँ 7 दिन लाग्छ है, 7 दिन लाग्छ। एउटा वार्डबाट अर्को वार्डमा जान पनि 2 दिनै लाग्छ। बिचमा जङ्गलमा ओडारमा बास बस्नुपर्छ। त्यहाँ हाँडी साँडी दाउराहरू सलाइहरू राखेका हुन्छ, मानो चामल सामलै पनि हुन्छ। आउँछन् कोही पर्छन् भनेर त्यो ठाउँमा कोही चोर्ने हराउने हुँदैन। त्यसको कारणले गर्दा भइरहेको हुन्छ। त्यहाँ सलाई त्यहीँ पारो, दाउरा त्यहीँ खोज्यो, सुत्ने त्यहीँ छ होइन। अनि के अरे हाँडीहरू भाँडा पनि छन्। त्यस्तोमा ओडारमा बास बस्नुपर्छ र जानुपर्छ। त्यो ठाउँमा म गएँ, जानु पऱ्यो भनौँ न, जहाँ हुकुम प्रमाङ्गीबाट स्कुल र चौकी दिएको ठाउँ थियो। त्यस्तो ठाउँमा जानु पऱ्यो मैले पढाउन भनेर। के प्रसङ्गले सोधेको थियो मैले, कुरा कता लग्यो होइन, पहाड र मधेसको अब घुलमिल चाहिँ कसरी? अनि त्यस्तो ठाउँमा चाहिँ म गएर पढाएको मान्छे। अब मेरो चाहिँ दिन समय परिस्थिति हुँदा यता के अरे ठाम पनि मधेसमा के अरे तराईमा मोरङमा के अरे एउटा ठाउँ खाली भएको थाहा चाल पाउनु। अनि सामान्य प्रशासन मन्त्रालयमा दिनेश दाई सचिव हुनु। यता गृह मन्त्रालयमा प्रेम कुमार दाजु राई हुनु। अनि यी कुराले गर्दाखेरि अनि उहाँ ठाउँ पनि पाउनु भएपछि मैले त्यति बेला माथि पहाडबाट रिटायर हुनुभएको होइन। अनि मैले मोरङ सरुवा गरेँ। त्यो पावर पुगेर मोरङमा ठाउँ पनि भेटियो। अनि माथिबाट ज्याक हान्ने चाहिँदो रहेछ, त्यो पनि मिलेपछि मैले मोरङमा सरुवा गरेँ। र मोरङमा नि 1-2 वर्ष पढाएपछि मलाई रहर पुग्यो। मेरो उमेर 55 वर्षको थियो। अब मलाई भारी बिसाउन मन लाग्यो। अनि मैले राजीनामा दिएँ, कुनै अप्ठ्यारो परेर होइन थियो। अब पहाडबाट मधेस झर्दाखेरिको सुरु पहिलोचोटि पहाडबाट मधेस आउँदाखेरि चाहिँ कस्तो, प्लेनमा आउनुभयो कि प्लेनको कुराहरू? त्यो भन्दा अगाडि मेरो अब दाजुभाउहरू आइसक्नु भएको थियो। प्लेन उडी गरी भएकाले त्यो नौलो लागेन। उही मैले घर बनाएको थिइनँ। अहिले पनि मेरो अब तराईमा 2-3 ठाउँमा जग्गा छ। इटरीमा 2-3वटा घडे, थोरै भए पनि घडेरीहरू छ। विराट चोकमा छ। दाजुहरू, दिदीहरू, बुबाहरू, कान्छो भाइ सबैको घर भएकाले मेरो घर नभए नि मलाई त्यो चाहिँ घर आए जस्तै लाग्थ्यो के। अनि होइन, त्यो त अब म उँधो झर्न भनेर झर्या हो। अब माथि भोटे गाउँ त्यस्ता ठाउँमा पुग्यो। अब अहिले समय आउँदा जिल्ला अन्तर सरुवा भनेको पावरै हुनेले मात्रै गर्ने सकिने कुरा हो नि त। त्यो भएर मात्रै त्यो ठाउँ भेटेर मात्रै पनि हुँदैन। त्यहाँ वर्तमान परिस्थितिलाई दोष नदिनु भनौँ त, के नमिलेर हो यस्तो गाँठ नमिलिकन त कसैले पनि गर्दैन क्या सरुवा। 2 लाख 3 लाख रुपियाँ त मामुली नभने 1.5 लाख खर्च नगरी गर्दैनन्। अब यी भए अझ पनि हामीले जागिरका कुरा, अब जिन्दगी कर्मका कुरा भयो। अब यहाँसँग अतिरिक्त एउटा सिर्जना छ, लोक गायनमा गुनगुनाउनुहुन्छ, लेख्ने कलामा चाहिँ पारङ्गत हुनुहुन्छ, लेखिराख्नु भएको छ होइन। अब साहित्यिक सिर्जनापट्टिको कुरा गरौँ, यहाँको सुरुकालीन भनौँ न लेखनी चाहिँ केबाट भयो? कथा, कविता, उपन्यास? यो कुरा मैले धेरै ठाउँ उठाएर भनिरहेको छु। मैले वास्तवमा म त्यति बेला कक्षामा पहिलो भएर मैले 1 कक्षादेखि 10 कक्षासम्म नै म प्रथम भएँ। अनि त्यसो भएपछि मलाई गणित, अङ्ग्रेजी पनि अरूको भन्दा राम्रो आउँथ्यो। धेरै आउँथ्यो चाहिँ भन्न हुने रहेछ अहिले बुझ्दा। तर त्यहाँ हुने भन्नेहरूको भन्दा चाहिँ मलाई राम्रो आउँथ्यो। गणित त मलाई मजैले आउँथ्यो, किनभने 10 कक्षासम्म त्यो अर्को बिएससी खोज्न नपाउँदा मलाई त ओपिटी म्याथसम्म पढाउन लागेको थियो 4-5 महिना रिजल्ट एसएलसीको आउन्जेली। तर त्यो इन्ट्रेस्ट सबै कुरा बिस्तारै त्यो महत्त्वाकांक्षा ठुलो रहेछ मेरो, अब बेस नभएको। त्यसो भएपछि मैले एसएलसीदेखि उँभो राम्रो पढ्न सकिनँ। त्यहाँबाट म ब्रेक भएँ। अनि यो साहित्य भनेको चाहिँ दुःख पोख्ने भाँडो जस्तो लाग्यो मलाई। मनका बहहरू बोलाउने, भुल्याउने है, गर्न नसकेको कुराहरू भन्ने। यसरी त्यो जो मान्छे धेरै जसोको साहित्य यही होला जस्तो लाग्छ। तर अब बालकृष्ण सम, अरू कोही धनी मान्छे, कोही साहित्यकार भएकाहरू चाहिँ मलाई के भन्छ त्यसलाई अपवाद होलान्। नभए जसले पीडा भोगो अनि पीडालाई सामना गरो, तिनी कुरा अभिव्यक्त गर्दा साहित्य जन्मिन्छ होला झैँ फिल हुन्छ मलाई। र मैले त लेख्न सिर्जना गर्दा के भयो त भन्दा मलाई एउटा अलिकति म थिचोमिचोमा परेँ। त्यो खाँदबारी सदरमुकाममा बसाइँ सरेर आउँदा गाउँमा घर थियो। यसो जागिर सागिर खाएका पैसाले मैले बजारमा बत्ती पानी आदि इत्यादि भएको सदरमुकाम खाँदबारीको आसपासमा खाँदबारीमा घडेरी किने। अनि त्यहाँ बस्दाखेरि
अब अघि मैले भने स्वभावैले म अलिकति अरूसँग निहुरिएर जिउ गर्न नजान्ने, जहाँ पनि एउटा साँडे हुँदो रहेछ एउटा बथानमा समूहको पनि अहिले पनि टोलमा हुन्छ त, बनाएको छ त अध्यक्ष के हो, यस्ता मलाई नचाहिने, म आफू पनि लिन नसक्ने, त्यस्ताको पुछताछ नगर्ने भएपछि त्यो टोलमा म पक्कै पनि विरोधी भएँ। त्यसो भएपछि त्यहाँ जमिनको न्यु निकालेर झैझगडा भयो। झैझगडा भएपछि कुट्टा मारा चल्यो। यिनी मेरा छोराहरूले पनि 5-6 महिना जेल खपे, हानाहानै। अब फेरि एउटा कतापट्टि पस्ट्याम हो। मलाई मेरो आदर्शले अझै के भन्छ भने यो राम्रो नलाग्ला, मैले ठोकिदिएँ कुरा। कुटा मारा गर्नु हुँदैन भन्छन्, तर म के भन्छु भने कृष्ण हाम्रो आदर्श गरे नि कुटा मारा, कंसलाई त फर्काए त लादो। अनि युधिष्ठिर हाम्रो आदर्श, उनले पनि त युद्ध गरे। राम हाम्रो आदर्श, उनले पनि ठोके। परशुराम हाम्रो आदर्श, महाभारतको युद्धमा कति मरे। अझै म भन्दै ल्याउनु, हाम्रो आदर्श अर्को, परशुराम हाम्रो आदर्श, बन्चरो लिएर दुनियाँ ठोके भन्ने आउँछ। अनि जनै लगाएको पनि अन्यायको विरुद्धमा हो, यो चाहिँ अन्याय खप्नु हुँदैन भनेर चाहिँ शपथ खाएको भन्ने जस्तो बुझेको छु मैले। अनि त्यसो भएपछि मैले गोदाईको प्रतिकार गोदाईले नै गरेँ, कायालाई पारे। अब गोच्छु यसलाई भन्ने हिम्मत अब राख्दैन तिनीहरूले। तर मुद्दा चाहिँ ज्यान मार्ने उद्योगको आयो। आएपछि अब त्यो मुद्दा सल्ट्याउने किसिमको राजनैतिक परिवेश चाहिँ मेरो रोइन्छ। ठाउँमा लडाइँ खेल्दा विजय मात्रै हार पैँचो तिरातिर गरेँ। जे होस्, अब फेरि यसलाई कुट्छु भनेर उठेर आउन नसक्ने हिम्मत चाहिँ बनाएँ। अब छलफल होला, बराबरी हो नि, तैँले किन हात हालिस्, तैँले किन यसो गरिस् भन्देलान् भनेको त तोचे रहन्छ। तोचे नभएपछि अब हाम्रो परिवार चारैजनालाई ज्यान मार्ने उद्योगको चाहिँ आरोप लाग्यो। मुद्दा चलो। छोरा उयो अहिले आउने कान्छो 16 वर्ष 15 वर्षको थियो, यसलाई चाहिँ थुनामा हालेर तडपायो मलाई पैसा तिर्छ भनेर। तर म आज यो छोराको प्रशंसा गर्छु। म त्यो बेला घर बेचेर 6 लाख रुपियाँ पैसा तिर्छु, यो छोरो जेलबाट झिकिदेऊ भनेर गल्ती नभइकन गल्ती स्वीकार गरेर तिर्न विवश थिएँ, यसलाई थुने काले। म त्यति कायल भएको थिएँ। त्यति कायल हुँदो रहेछ आफ्नो बच्चा त्यस्तोमा पर्दा, बाघलाई नि खोरमा हालेपछि। ल स्वीकारै गरेँ, बाबा कायल पार्यो भनेको त मेरै साथ भएर जन्मेको रहेछ क्यारा, यसले भित्र त नसुनोस्। अदालतमा न्यायाधीशको सामुन्यमा म पैसा तिर्न ठिकठाक हुँदा यसले सुनेछ। त्यो 15 वर्षको छोराले दुईवटा यस्तो हातमा हतकडी लगाइरहेको बेला के भन्यो भने, ए बाबु अहिले हामीले काटाइ खाएर पैसा तिर्ने होइन नि, घर उ गरेर राख्नु, पर्सि काट्न सकेका दिन तिर्नु, काट्न परेका दिन तिर्नलाई राख्नु है पैसा। हो यो खबरदार नि, राम्रो हुँदैन भनौँ कान्छा छोराले। अब मलाई यो कुराले यति आँट पर्यो कि बास मेरो छोरो उमेर नभए नि मुटुले छिपिएको छ। अब दसैँको बेला थियो, अब गएर खसी काटेर दसैँ मान्छु, चोरमा गएको होइन मेरो छोरो, जे हुन्छ म कानुन लड्छु भन्ने आँट यसले दियो र मैले घर बेचेर तिनीहरूलाई मुद्दा फिर्ता लिएँ भनेर पैसा दिइनँ। पछि धनकुटाबाट म पटक पटक फेसबुकमा यो सेयर पनि गरिरहेको छु। धनकुटाबाट 2 जना न्यायाधीश, एकजना सत्यमोहन जोशी थारू र अर्को बालकृष्ण विष्ट जस्तो लाग्छ नाम, बिर्से खोज्न नि गएँ अस्ति नि, गएर ती बुढालाई त भेटेँ पनि ढोगेँ पनि, अहिले रिटायर भए। धरौटीसम्म राखेको पैसा फिर्ता गरी साधारण तारिखमा राखेर यिनीहरूलाई चाहिँ कारबाही गर्नु भनेर म 17 नम्बर भन्दा रहेछ, अहिले 71 कि 73 भन्दा रहेछ। मुद्दाको किनारा भयो। त्यसरी के अरे मुद्दामा चल्दै थियो, हामीलाई चाहिँ यस्तो मर्का परो भनेर जा भनेर 17 नम्बर गर्नुपर्छ भनेर लाग्यो। आज तपाईँलाई म वकिल हुनुहुन्छ भन्ने सुने, आज नरिसाउनु होला, आज वकिलको म छाला काट्छु अहिले आज फेला पर्नु भयो, नरिसाउनु होला। अनि त्यही प्रसङ्गमा मलाई चाहिँ त्यही धनकुटामा त्यो भएको बेलामा कसरी साहित्य लेखिस् भन्नुभयो, मैले उत्तर लामो गरेर भने राम्ररी। त्यसो भएपछि त्यहाँ मलाई थुन्नुपर्छ भनेर एकजना वकिलले बहस गर्दै हुनुहुन्थ्यो। तर मतिर हेरेर सिधा भएर चाहिँ उहाँ भन्न सक्नुहुन्न थियो, किनभने यो मर्का परेको मान्छे हो, मैले कालो कोट लाएर सरकारी जागिर खाएको भएकाले मैले यसलाई निकालौँ भन्न मिल्दैन। ती मनोभाव नि मैले बुझेको, निकाल्नु भन्न मिल्दैन, थुनु मैले भन्नै पर्यो। त्यसो भएको हुनाले भनेर उहाँ भुइँतिर घोप्टिनु हुँदो रहेछ। म चाहिँ सिधा हेरेर खबरदार नि, अहिले यही बहस गरेकै कारणले गर्दा यदि म थुनि नै पर्ने भयो हाम्रो परिवार भने मैले गर्ने मेरो आँट अनुसारको कारबाहीमा तिमी पनि परौला है भनेर आँखाले उसलाई तरेर मेरो आँखाले त्यसरी न्याक्थे। तर उहाँ चाहिँ घोप्टो पर्नुहुन्थ्यो र त्यही बेला मैले लेखेको एउटा साहित्य कविता भएको छ जो म तपाईँलाई सुनाउँ है। र हजुर वकिल भन्ने मैले बुझाएको छु, माफ गर्नु होला, यो कुनै तपाईँसँगको रिसिबीमा जन्मेको चिज होइन। मलाई उकास्ने पनि अर्का पक्षमा बहस गर्ने वकिलै हुनुहुन्थ्यो,
तथापि यो सुनाउँछु है। वकिल यसरी नै लेख्न सुरु भएको वकिल कविता त्यहीँ जन्मेको हो अनि त्यही भएर मलाई कवि भन्छन् काहीँ काहीँ। अर्को कथा छ एउटा, त्यही पीडा भएर त्यो जग्गा जमिनमा गोदागोद भएको विषयलाई मलाई त यिनीहरूले त साँच्ची नै खोजे। अब मलाई अन्याय नै पर्यो, कुटाइ पनि खाएँ। साँच्चै नै खोजेछन् भने म यिनीहरूलाई अब चाहिँ के अरे प्रसङ्ग बदल्ने मैले कविता भने दुइटै प्रसङ्ग ल्याएँ। एउटा कथा लेखेको प्रसङ्ग, कविता अहिले म भन्ने छु। अब कथा मैले सुरुमा किन लेखेँ भन्ने कुरा क्वेसन गर्नुभएको थियो। लामो भूमिका पश्चात म तपाईँलाई भन्छु। अनि मैले अब मैले कथा लेख्नुपर्ने कारण चाहिँ के आयो भने मैले त्यहाँ निसाब पाइनँ। न्यायालयबाट पाए पनि समाजले मलाई निसाब गरेको भएन। मेरो मनमा विद्रोह जन्मियो। यी मुलाहरूलाई मैले मार्दा नि पाप लाग्दैन। म एक्लो देखेर यिनीहरू सबै मिलेर अलिकति सहानुभूतिका दुई शब्द पनि नबोल्ने, यिनीहरूलाई मैले दाउ पर्नु र सक्नु भने मार्दा पनि पाप लाग्दैन भन्ने खालको ठहर गरौँ त्यस ठाउँका केही व्यक्तिहरूलाई मेरा हृदयले। अनि मैले सायद यो उन्मुक्ति मेरो हृदयको पीडा निको नभएको भए म ज्यान मारा भएर जेलमा बसेका हुन्थेँ, मारिदिन्थेँ होला म दुईजना मान्छे पक्कै। तर साहित्यमा यस्तो औषधि हुँदो रहेछ, त्यो तितो त्यसरी त्यहाँ पोख्दा मेरो पिर निको भयो र मैले त्यो खालको नराम्रो कर्म गर्नु परेन भनेर म साहित्य अनुरागी भएको पनि यही हो र यो पाटो पहिलाको पनि यही हो, आत्मसन्तुष्टि मिलेको पनि यहीँबाट हो। अनि मैले अब पक्कै म कुनै दिन यी मान्छे मारिदिन्छु, अब मैले ज्यान मारा होइन है भनेर न्यायाधीशलाई पनि भन्नुपर्छ। माथिको ब्रह्मलाई त थाहा भइहाल्छ, अरू जेलमा मलाई हेर्न आउनेलाई पनि केही जवाफ त दिनुपर्छ भन्ने सम्झेपछि मैले एउटा कथा प्रिटेन दिएको एउटा कथा लेखेँ, चिठी लेखेँ भन्दा नि हुन्थ्यो। स्थानीय पत्रिकामा छापेँ। त्यसमा मैले के गरेको थिएँ त भन्दा मैले त्यो बेला गएर माओवादी पेटो को हो भन्ने खोजनिजी गरेर, सायद त्यो बेला माओवादीको पनि केही अलिअलि मत्थर भएको थियो, चिनिन्थ्यो। तिनीहरूसँग गएर मैले बन्दुक हान्न, अररीको काँचो दाउरो ल्याएर सेकाएर कोइला बनाएर अनि आफ्नै स्केलले गन्धक यति सोडा यति त्यो यति भन्ने हालेर कराईमा पकाएर आफैले भरुवामा घोचेर छिक्क पारेर अनि त्यस्तोमा रुखमा चाहिँ कागज टाँसेर ठ्याङ ठ्याङ हान्न सिकेर एउटा प्रकृतिको सिद्धान्त आयो क्या यहाँ। त्यो कालीले मेरो के गरेको थियो केही थिएन। अनि अब मैले उसलाई किन मारेँ त भन्दा उसले मलाई बदला लिन्छ भन्ने न डर, टोक्छ कुट्छ भन्ने न डर, मुद्दा हाल्छ भन्ने न डर, केही पनि भएन नि त मेरा लागि। एकतर्फी भयो। तर प्रकृतिको लागि त्यो ब्रह्म गर्न चलाउने कोही एउटा माथिबाट हेर्ने विधाता के भन्छ उसको नाम बिर्सेँ मैले, त्यो चित्रगुप्तको खातामा त त्यो कालिज र मेरो अरूको मान्छेको र कमिलाको पनि बराबरी ज्यान हुन्छ अरे नि त चित्रगुप्तको खातामा त, भैँसीको मान्छेको सबैको चित्रगुप्तको खातामा। अब मलाई त्यति बेला चित्रगुप्तसँग डर लाग्यो, उसले त हेरिरहेछ, त पनि त निर्दोलाई त बन्दुक आउँदो रहेछ नि त, त्यही भएर तँलाई पनि ठोके बराबरी भएन भनेपछि मैले त्यो कालिजको माया लागेर यसकारण कालिज मारेँ है प्रभु भनेर चाहिँ यही बोर कालिजको सट्टा चाहिँ मलाई चाहिँ उत्पीडनमा बनाउने मान्छेलाई ड्याममा दनक दिया भए र वर्तमान कानुन छलेर इन्डिया सिन्डिया कतैतिर गएको भागे भए बरु मलाई चित्रगुप्तले त बचाउँथ्यो, तँलाई दुःख दिनेलाई गरिस् भन्थ्यो, अन्यायको प्रतिवाद गरिस् भन्थ्यो। अब यो पाप चाहिँ मलाई बढी लाग्यो भन्ने कुरो धुनका लागि अपराध अभिव्यक्त गऱ्यो भने साफ हुन्छ अरे भने त्यही कालिज मारेको कुरो मैले चाहिँ माफ पाऊँ है भन्ने लेखेँ कि के लेखेँ त्यति लेखेँ। त्यो स्थानीय पत्रिकामा पब्लिस भयो। त्यो पब्लिस भएपछि अब त्यो मसँग मलाई त्यसो गर्ने मान्छेहरूको त सातो पुत्लै गएर गोडै समाएर निहुरे भन्ने नि भयो। यसले नि केही गर्ने रहेछ भन्ने भएपछि उनीहरू मसँग अर्कै पाराले प्रस्तुत भएर मेरो चित्त बुझ्यो। उनलाई बदला लिने कुरा मबाट हरायो। ए जय भाइ यहाँ त्यहाँ यसो उसो भनेर साइनो लगाएर घुलमिलिन मलाई थालेपछि जसलाई म मारिदिउँला भन्ने सोध्थेँ, उसले लटपटिन आएपछि मैले यो काम त्यही साहित्यले गरौँ भन्ने लाग्यो। त्यसैले म साहित्य जिन्दाबाद भन्छु। ल अहिलेको कविता सुनाउँदा हो जिन्दाबाद भन्छु र यो कथाको शीर्षक हो कालिजमा भन्छु कालिजको शिकार, जसलाई यसलाई कालिजको शिकार भनेको कुरा बुझ्नुभयो नि। अब कालिज मारेकाले कालिजको शिकार हो। यसको कथा सङ्ग्रह पनि छापिएको छ 10वटा भएर मूल कथा यसलाई राखेकाले मैले यसको नाम कालिजको शिकार राखेको हुँ र यो कालिजको शिकार चाहिँ त्यसरी लेखिएको हो। अनि त्यसले मलाई भारी सन्तुष्टि दियो र म अब त्यस किसिमको उद्दण्ड मानसिकता कहिल्यै पनि राख्दिनँ। साहित्यमा यस्तो दम हुँदो रहेछ। अनि अब कविताको हकमा पनि कविता चाहिँ वकिल अघि मैले पृष्ठभूमि बताइसकेको छु। कति राम्रो पेसा तिम्रो टाई कालो सुट
कति राम्रो पेसा तिम्रो टाई कालो सुट गहिरिएर हेऱ्यो भने रहेछ अद्भुत निर्दोष निर्दो ब्रह्मज्ञानी भन्ने जानी जानी निर्दोष निर्दो ब्रह्मज्ञानी भन्ने जानी जानी कठघरामा स्वागत गर्छौ पैसा आउँछन् भने कठघरामा स्वागत गर्छौ पैसा आउँछन् भने घाइते बनी मृग ढल्दा ब्यादा हाँसेसरी घाइते बनी मृग ढल्दा ब्यादा हाँसेसरी बहस गर्छौ इजलासमा मुड्की बजारी नाना माथि तुक्का जोड्दै गर्छौ वकालत साँचोलाई झुठो भन्ने त्यो बेला मैले भनेको कुरा त ठुक्क तिम्रो हक तर यस्तो नभन्नु है भनेर सच्याएको चाहिँ छाप्ता लेखेको चाहिँ यस्तो पेसा गर्नुभन्दा भोकै मर्छु के अरे कहाँ पुगेको थिएँ दोहोऱ्याउनु पर्ने भयो क्या अब दोहोऱ्याउनु पर्ने भयो भने दोहोऱ्याइदिन्छु केही छैन कति राम्रो पेसा म अब छिटो छिटो भने कति राम्रो पेसा तिम्रो टाई कालो सुट गहिरिएर हेऱ्यो भने रहेछ अद्भुत निर्दोष निर्दो ब्रह्मज्ञानी भन्ने जानी जानी कठघरामा स्वागत गर्छौ पैसा आउँछन् भनी घाइते पनि मृग ढल्दा ब्यादा हाँसेसरी बहस गर्छौ इजलासमा मुड्की बजारी नाना भाती तुक्का जोड्दै गर्छौ वकालत साँचोलाई झुठो भन्ने धन्य तिम्रो हक यस्तो पेसा गर्नुभन्दा भोकै मर्छु म त यस्तो पेसा गर्नुभन्दा भोकै मर्छु म त कुल्ली ज्यामी भरिया बन्दा कसले सराप छ त कुल्ली ज्यामी भरिया बन्दा कसले सराप छ त चाहे हौ निजी वकिल चाहे सरकारी यस्तो चुथो काम गर्ने दुवै बराबरी यस्तो चुथो काम गर्ने दुवै बराबरी सिस्नो खाऊ झुम्रो लाऊ फलाऊ अन्न पानी सिस्नो खाऊ झुम्रो लाऊ उब्जाऊ अन्न पानी कालो सुटमा सजिँदैमा ठुलो हुन्नौ नानी कालो सुटमा सजिँदैमा ठुलो हुन्नौ नानी गान्धी जस्तै वकिल बन गान्धी जस्तै वकिल बन सत्य मात्रै बक नैतिक रूपमा झुठो बक्ने कहाँ छ तिम्रो हक नैतिक रूपमा झुठो बक्ने कहाँ छ तिम्रो हक यो कविता त्यसै प्रसङ्ग यो त अलिक पूर्वाग्रही कविता हो नि त वकिललाई त दोषै मात्रै देखाइयो वकिललाई त मारियो नि यहाँ पहिले चाहिँ नि धेरै रिसाए त यो कुराले किन वकिल जति त सबै दोषी भन्ने भयो त्यस्तो त भयो भयो यो त्यसैले यो कान्तिपुरको कोसेलीको सम्पादकलाई मैले यो कविता पठाएको थिएँ कविताले मन छोयो तर म प्रसार गर्न सक्दिनँ यसको साटो जे अर्को पठाए प्रसार गर्छु किनभने यो बारमा चाल पायो भने यो कुराले मलाई चाहिँ केही अप्ठ्यारो आउँछ तपाईँको आक्रोश तपाईँको कुरा एक पाटोमा सही छ सरी भन्यो कोसेली तर यो चाहिँ नि जो वकिलहरू गलत प्रवृत्तिका छन् तिनीहरूलाई मात्रै लक्षित गरिएको हो कविताको आशय चाहिँ होइन आशय चाहिँ त्यो तर आफूमाथि आएको चाहिँ नि त्यो पीडा भएको हुनाले ठ्याक्कै व्यक्त भयो रिसको बेला वेद पढ्दैन भन्छन् नि खराब वकिल प्रति लक्षित गरे हो त्यसरी नै लिनु पर्यो त्यसरी नै लिनु पर्यो यो सुन्नेले पनि त्यसै गरी बुझ्नु पर्यो होइन हो तर न्युै खोज्नलाई चाहिँ यो कविता पब्लिस गर्दा कहीँबाट गर्दा एउटा वकिलले हाम्रो समूह लक्षित गरौ भनेर गर्दा लाग्छ अरे भन्ने नि सुने जेसुकै होस् मैले त अब यो लाग्दैन किन यो चाहिँ गलत वकिलहरूलाई चाहिँ यो परिवेशले सिर्जना गराएको छ जो गलत छन् तिनीहरूप्रति मात्रै लक्षित छ मैले अरूप्रति छैन एउटा वकिललाई मैले ढोकेँ किनभने यो वकिल नै भएर हजुर वकिल भन्ने मैले बुझेको छु हो नि वकिलले यो वकिलै कविता समर्थन गरेको मैले प्रथम पटक पाएँ यसको लागि वकिलप्रति फेरि निहुरेँ आज वकिलले मलाई झुकायो यसरी रिसाएको मान्छे वकिलले नै खुसी बनायो यो गलत प्रवृत्तिको विरुद्ध लेखेको हो त्यो प्रवृत्ति भएका मान्छेहरू पात्रहरू त्यो वकिल देखिए हजुर हजुर समग्रमा होइन अब कथा लेखनीको अघि त्यो आइगयो होइन त्यो कथा त्यहाँबाट त्यति भएर अझै अलिकति कथाको कुरा सकिएको छैन त्यहाँबाट त्यसरी उठ्यो छेक्कै थुन्न के गर्ने बारुद हानेको के गरेको भनेर एकचोटि थुन्ने छेक्ने कुरामा नि आयो तर कहाँबाट कसले यो त होइन चिठी लेखी कसैले त्यसो गर्दैन यो कथा भनेको छ कथालाई हुँदैन वास्तविकतामा भनेर त्यहाँबाट म त्यो काण्डसाण्डबाट बचेँ अनि पछि त्यो कुरो मैले चाहिँ अन्तबाट छपाउँदा त्यहाँ विवाद शङ्खसभामा स्थानीय पत्रिकामा छापेको विवाद मेट्नलाई मैले चाहिँ धेरै ठाउँमा यो साहित्यिक वेश्यावृत्ति जस्तै भनेर गाली गर्दा रहेछन् गरेँ 60 ठाउँ छापेछु मैले र अन्तिम पटक गरिमामा पुगेछ अनि अविनाश श्रेष्ठको झापो खाएँ मैले साहित्यिक झापो पैसा लिन जाँदा लेखकीय पारिश्रम पाइन्छ अरे भनेर 348 गरिमा अङ्कमा यो छापिएको थियो
अनि अब चाहिँ म अब चाहिँ लेखक भएँ भने चाहिँ गर्जेर पैसा लिन जाँदा त पेन नेपालको एउटा मान्छेले पहिले आएको रहेछ के नामकोले हो 7 ठाउँ छापिएपछि गरिमामा छापिया छ यो कथा के छापेको त्यस्तो गरिमालाई हिलो छापेर यस्तै थोत्रा थम्री छाप्ने हो भनेर गाली खाइसकेको छ अविनाश श्रेष्ठले। अनि म चाहिँ को छ यो कसले हो लेख्ने भनेर उहाँले चाहिँ खोजिरहेको छ झम्टिन मलाई चिनेकै थिएन। गरिमाले ढिलो छापेको कारण त्यस्तो भयो उसले पहिल्यै छापिदिएको भए त सिद्धिहाल्थ्यो नि होइन बरा छापिएन भनेर दिनुभयो नबुझेर। त्यसो भन्दा त गरिमालाई सलाम भन्ने एउटा कविता पो सम्झे हो मैले त फेरि रिसै मात्र कविता कथा त्यसपछि अरू विधामा केमा हात चल्यो अरू मैले अरू के विधामा गयो भने मैले निबन्ध यो एउटा ब्लास्ट राष्ट्रिय दैनिक ब्लास्टमा मैले खुब लेखेँ नै भन्नु होला 50-60वटा धेर भयो होला म 15-20वटा भन्दा बढी आर्टिकल लेख्न दिएको हो जस्तो लाग्छ। अनि त्यसमा मैले एउटा अहिले पनि मलाई सम्झना भइरहेको चाहिँ कमरेड प्रचण्डलाई खुल्ला पत्र लेखेँ पारिभरे काइलो भन्ने नाममा। मलाई त्यो बेला चाहिँ डरै लाग्यो किनभने त्यति बेला माओवादीको बिगबिगी डर लाग्दो थियो अनि सुझाव दिन पनि मन लाग्यो। खुल्ला नाम लेख्दाखेरि पनि अप्ठ्यारो हुने हो कि सुरक्षाको कुरा केही छैन भनेर मैले पारिघरे काइलो भन्ने नाम लेखेर ब्लास्टलाई पठाएँ। ब्लास्टले बङ्गै छाप्यो र त्यहाँ चाहिँ के लेखेको थिएँ त्यो चाहिँ निबन्ध हो चिठी हो खुल्ला पत्र त्यसलाई अब निबन्धै मान्नु होला। अनि त्यहाँ मैले चाहिँ सन्तुष्टि मलाई केमा लाग्यो भने यो काठमाडौँ केन्द्रित आन्दोलन थियो नि यिनको पहिले जङ्गलबाट सुरु गरे पछि काठमाडौँ केन्द्रित आन्दोलन भनेर चाहिँ नै सहर केन्द्रित आन्दोलन भएर मान्छे झारेको थियो र मलाई त्यो बेला के लाग्यो उनलाई भने ऊ किन रिसाएका थिए भने अहिले छुटपुट बिर्से कि त्यो एउटा कटुवाल काण्डमा यिनलाई अघि पनि सारे आफै बोक्सी आफै झाँक्रीको नीति लागेर यिनलाई पछारे। त्यो त पछि हो गणतन्त्र आइकन पछिको गणतन्त्र आइकनकै कुरा गरेको मैले त्यो चिठी पनि गणतन्त्र आइकनै होला त्यो लेखेको पनि सायद त्यति नै हो त्यो त्यति बेलाकै कुरा हो त्यो गणतन्त्र आएपछि नै हो लेखेकै त्यति बेला हो। अनि त्यसो भएपछि मैले चाहिँ नि उनलाई त्यो श्रीलङ्काको आन्दोलन पनि केही बुझेको थिएँ राज्य मागेर गऱ्यो भारतले पनि सहयोग गरे झैँ गरेर पहिले त्यसैलाई उचाल्यो है त्यसैलाई चाहिँ नि पहिले चाहिँ माग्नुपर्छ भने गरेर गोप्य रूपमा हतियार सतियार दिदी गऱ्यो रे मैले सुनेको राजा वीरेन्द्रले पनि तपाईँले दोहोरो रोल खेल्नु किन भयो यहाँ अहिले चाहिँ श्रीलङ्कालाई यो चाहिँ तामिल दबाउनलाई तपाईँ सहयोग गर्ने र सिद्ध्याउने पहिले नै हतियार दिदी किन सहयोग गरे दोहोरो रोल खेल्नुहुन्छ यस्तो सानोलाई भनिदिएका कारणले के अरे मृत्यु हुनु पर्यो भन्नेसम्मको कुनै विश्लेषकबाट कुरा सुनेको छु मैले कहाँसम्म सत्य बजारका कुरा हो बजारका कुरा बजारकै ढङ्गले बुझ्नु पर्यो सुन्नेले पनि अनि सुनेको छु। अनि त्यसो भएको हुनाले त्यस्तै त्यो मैले पनि त्यो आन्दोलन चाहिँ उनको सहर केन्द्रित आन्दोलन सफल हुने थिएन त्यो श्रीलङ्कामा त्यो लिक्टेकी के नाम गरेको मान्छे सकिए चाहिँ प्रचण्ड सकिन्छन् भन्ने लाग्यो प्रभाकरण हो सकिए चाहिँ उनी सकिन्छन् भन्ने लागेर मैले उनलाई सुझाव दिएर लेखेको चिठी थियो त्यसरी चाहिँ मेरो निबन्ध सुरु भयो। अनि तर केमा सन्तोष लाग्यो म भन्दै थिएँ भने जसरी मैले त्यो चाहिँ अब ब्याकअप गर यो काम मैले नगर जसरी पृथ्वीनारायण शाहले तयारी नगरी लडाइँ गर्दा सूर्यप्रताप भाइ मर्यो आफूले पनि कीर्तिपुर 2-3 चोटि हारे के अरे कालु पाण्डेलाई गुमाए सूर्यप्रतापको आँखा फुट्यो त्यस्तै तिम्रो पनि यो आन्दोलन गर्यौ यदि भने अहिले विजय हुँदैन भनेर लेखेको थिएँ। नभन्दै त्यो पछि सर्दा आफूले सन्तुष्टि लिने हो कि त्यही पढेर उनले जाने भगवान् जाने हो सोध्न मन छ भेटेर कुनै दिन तिनले मौका पर्नु भने ब्लास्टको त्यो कुरा पनि पढ्यौ कि मन त्यो भयो भन्नुलाई चाहिँ लाग्छ। उहाँले त के पढ्नु भ्याउनु भयो होला र अरूले पढेर प्रतिक्रिया चाहिँ सुनाउनु भयो होला। अनि यहाँ सन्तुष्टिको कुरा गर्नुभयो यो महिना मरेर तलब पाएका दिनको बढी सन्तुष्टि हुँदो रहेछ कि साहित्य लेखेर असल श्रोताले सुन्दाखेरि त्यसको चर्चा गर्दाखेरि त्यसको त मजै बेग्लै हुन्छ नि हो। मैले सुने देखेको कुराहरू थुप्रै छ। हिजो अस्ति यो गीत के गरेको यो बसमा मैले भर्खर गा गीत बसमा पो बज्दै रहेछ राम राम राम। मलाई त्यस बेला यस्तो खुसी लाग्यो भर्खर त्यो ड्राइभरले कहाँ भेटेर बजाएको हो। अहिले चाहिँ नि 50,000 पुगेको छ उसमा भ्युज 50,200 फेसबुकमा 10,300 युट्युबमा थोरै हुँदो रहेछ के भएको। अनि
त्यति बेला मलाई कस्तो आनन्द लाग्यो। अर्को पनि सुनेको थिएँ, बानीरा गिरीले एउटा मान्छेको डेरा सर्दै गर्दाखेरि एउटा किताब झरेछ अरे, उनले लेखेको त्यो उनले चिन्दिनन्। अनि त्यो किताब झऱ्यो, किताब चाहिँ भुइँमा खस्यो, त्यो रिक्सा ट्राम केमा हालेर लग्दै गरेको किताब खस्यो। त्यो किताब चाहिँ बानीरा गिरीले लेखेको छ अरे, उनी त्यहीँ पुगेको बेला भयो। अनि ती किताबको धनीले चाहिँ किताब भुइँमा खसेको चाहिँ राम्रो आफूले लगाएको साडी कपडा मैलाले हो के थियो, राम्रो सुकिलो, त्यो राम्रोमा चाहिँ त्यो किताब पुछिन अरे क्या। अनि उता टाटो लाग्यो अरे, किताब चोक्यो। अनि मलाई धेरै खुसी लाग्यो मेरो किताबलाई त्यसरी माया गरे भने जस्तै नि आफ्नो लेखेको कुरालाई मान्छेले अनुसरण गरिदिए भने त्यहाँभन्दा ठुलो सन्तुष्टि के हुन्छ? त्यो धेरै ठुलो सन्तुष्टि। लेखकहरूले आफूभन्दा अघिल्लो पुस्ताका अग्रजहरूलाई केही कुनै न कुनै एङ्गलबाट हेरेर मानेर यस्तै ढङ्गले लेख्न पाए हुन्थ्यो भनेर कोसिस पनि गर्ने चलन हुन्छ। यहाँले चाहिँ अग्रज साहित्यकारहरू कोबाट प्रभाव पाउनुभयो अथवा प्रेरणाका सन्दर्भ? 100% राम्रो कुरा। यो मैले एउटै मान्छेको नाम लिनुपर्छ, पापै लाग्छ। त्यहाँ मैले अघि भूमिकामा आफै उत्तीर्ण भएर के लेखेको भयो नि, मैले त्योभन्दा अगाडि के पढेको थिएँ भने सबैभन्दा राम्रो प्रभाव परेको चिज मलाई भनेको कृष्ण धरावासीको आधा बाटो। आधा बाटो त आधा बाटो पढ्दा मलाई के लाग्यो भने उनले आफ्नो भएको कुरा लेखे जस्तो लाग्छ मलाई। आफूले दुःख पाएको, घर नभएको, बसाइँ सरेर हिँड्नु पर्ने परिस्थिति, अनि घर गुजारा चलाउन बाबुआमाले गरेको दुःख, लाज नमानिकन मलाई त धरावासीलाई भेट्न जाँदा त नि पहिलोचोटि भेट्न जाँदा त पछि मैले कुरा पनि गरेँ, तिमी त दुनियाँ रुवाउने कला जाने रहेछौ नि त दाइ। किनभने त्यो मैले त उनको यहाँ नि काठमाडौँमा नि घर देखेँ, तल शनिश्चरीमा पनि विशाल 2 कट्ठा जग्गामा 1 कट्ठामा चाहिँ घरै हटाउने जत्रो रहेछ, त्यो पनि देखेँ। अनि यत्रो रुवाउने बेलामा चाहिँ किन गरेको? तपाईँ त त्यत्रो सिपालु हुँदो रहेछ, तपाईँलाई त म त 1 माना कनिका या चामल केही लिएर भेट्नु अगाउँ चाहिँ खाना दिनु पर्यो भन्ने मेरो चाहिँ मन थियो। त्यस्तो खाले पार्नु भएको थियो तपाईँले मलाई होइन दुनियाँलाई। आमा कि के लेखेर पनि त्यसै गर्न आमा नि एउटा कथा छ होला, झोला लेखेर त्यसरी रुवाउने कला पो जाने छ भने नि म भेटेर। अनि उहाँले त्यसको उत्तर कसरी दिनुभयो भने, हेर भाइ म कृषि विकास ब्याङ्कमा काम गर्छु, 2-2.5 लाख रुपियाँमा यो जग्गा किनेको थिएँ 2 कट्ठा। अहिले चाहिँ यो कतिको भयो भने 2 करोड कि 3 करोडको भयो धुरको त्यो हिसाब बढेर। त्यसरी भयो भने त कहाँबाट पैसा ल्याएको छ त? त्यही बेला त्यस्तै थियो, जे लेखेको त्यही हो, पक्कै हो, त्यस्तै थियो। अनि यो घर पनि जागिर रिटायर हुँदा काठमाडौँको 30-40 लाख पैसा आयो। अनि यी अरू के सुवेदी दुबसुहरू ककलले छिमेकीहरू थिए, यिनीहरूले खोजेर मिलाएर किनिदिए। भएकै त्यही हो त भाइ भनेर चित्त बुझाए। अनि मलाई लाग्यो उनको भएको कुरो लेख्दा साहित्य हुन्छ भने। मेरो नि त छ नि त्यस्तो कुरा, मन लेख्छु भनेर सबै कथामा मैले अहिलेसम्म पनि त्यही भएकै कुरा लेख्ने गरेको छु। धेरै चाहिँ हुने जाति भन्न मिल्ने जाति साहित्यको सामग्री मसला त आफ्नै जीवन हुँदो रहेछ है। मसँग त छ नि, उनको मात्रै हो र, पक्का हो। अनि ऊ चाहिँ गुरुबा हुन्, त्यो आधा बाटो नै सिरानी राखेर उहाँले भएका कुरा साहित्य हुन्छन् भने भोग्दा राम्रो सङ्घर्षमय कुरा भोग्नु पर्ने रहेछ, बताइदिँदा अरूलाई साहित्य हुने रहेछ भन्ने नै मैले पाएको हुँ र गरिरहेको पनि त्यही छु। यहाँ पछिल्लोचोटि अघि गीतको सन्दर्भ पनि जोड्नुभयो, त्यो अलिकति गीतको 2-4 लाइन गुनगुनाउन मिल्छ त? त्यो गाडी के नमिल्नु हो, मजाले मिल्ने नि। मैले एउटा यो पहिले पनि गाएर त बहुत सुनाएको त, दोहोऱ्याउन मन लाग्यो होला। त्यो त अस्ति दोहोऱ्याएको भन्दा अर्कै गाइदिउँ भन्दा दुइटै सुनिसक्नु होला, ठिकै छ। के अरे लत्तले हान्दिउँ ल भन्ने छ नि। तिमी मैले यो चाहिँ त्यो पहिली संविधान बनाउँदा उहाँहरूले 4 वर्ष लागेको कुरा मलाई चित्त बुझाएको थिएन। 6 महिना भनेर गरेको, त्यहाँ के चाहिँ लेखेर के चाहिँ साधना गर्नुपर्ने थियो र अर्को 6 महिना, अर्को 2 वर्ष, अर्को 4 वर्ष लागेको। म त्यो ठाउँको चिफ थिएँ, यिनीहरूलाई गाली गर्ने भने नि मजाले पड्काउने थिएँ। के छ के चाहिँ गरेको तिमीहरूले अरू बाँकी कसरत चाहिँ? उनीहरूले त त्यो त किन नगरेको भने 6 महिना गरियो भने त त्यो भत्ता सत्ता किलिम फर्क्यो। अनि कति हदसम्म थप्न पाइन्छ त्यतिसम्म थप्ने त सबै चोरको मन मिलेछ नि त। चोरै भने रिसाउन किरहेको के गर्छन्? सबैजना खाना त मिल्ने रहेछ नि, लुट्ने कुरा साहित्यिक भनाइ हो। ओके ठिकै छ, हो नि।
त्यो सबै कुरोजनाले त्यो चाहिँ नि पैसा भत्ता सत्ता पाइन्छ 6 महिना बनायो संविधान सभा भङ्ग भयो त्यसलाई गठन भएको 4 वर्ष लम्ब्याएर खानेर चाहिँ किन मान्थे र त्यही अब अनि त्यही बेला बनाएको गीत थियो तिम्रो साह्रै नै बेमानी पर्ख तिमलाई लात्ताले नानी एक एक बोके चिरपट छोड्नु न यिनलाई अब त एक एक बोके चिरपट छोड्नु न यिनलाई अब त 2 वर्षमा 6 महिनामा संविधान बनाउने भाका खाँदै हाम्रा नेताहरू सांसद भवन गएका गोप्य सल्लाह पहिले गरे म्यादा लम्ब्याउने नभ्याएको बाहनामा डाराङ्गे च्याउने तिमीहरू साह्रै नै बेइमानी पर्ख तिमलाई लात्ताले नहानी एक एक बोके चिरपट छोड्नु न यिनलाई अब त एक एक बोके चिरपट छोड्नु न यिनलाई अब त 6 महिनामा भ्याउँछु भन्दै अर्को म्यादा थपे यसभित्र नि बनाउँदैनन् बोले मैले सत्य एवं रीतिले थप्दै थप्दै वर्षौँ खान्छन् यिनले देश डुबेर कंगाल हुन्छ विदेशीको ऋणले तिमीहरू साह्रै नै बेइमानी पर्ख तिमलाई लात्ताले नहानी एक एक बोके चिरपट छोड्नु न यिनलाई अब त भनेर मैले गीत बनाएँ तर कमजोरी के महसुस भएको थियो भने मलाई यो गीत त्यति बेला मेरो 1 लाख कति चाहिन्थ्यो मसँग थियो पनि त्यति औकात त्यो रिलिज गरेर त्यो खालको दृश्य बनाएर यिनीहरूलाई चाहिँ गोद्दै गरेको दृश्य बनाएर भिजुअल गरे भए अलिक दिन थुन्थे के गर्थे मेरो अर्कै पोजिसन हुने रहेछ बेन्डै गर्थे कि पशुपति शर्माको गीत बेन्ड गरे जस्तो त्यो लजित थियो मलाई जहाँसम्म अनुरोध तर मैले त्यो आकलन गरेर गर्न सकिनँ मेरो जेठा छोराले भनेको थियो बाबु यो गीत हाइट हुन्छ यो गर्नुहोस् त्यति साना केटाले पनि त्यसो भनिरहेको थियो अब त्यसैको पुछताछ बाँकी रहेको अहिले भर्खर निकालेको छु यो गीत चाहिँ यहाँले स्रष्टा पदयात्राको क्रममा चौबारमा पनि सुनाउनु हो त्यहाँ लगभग 60-70 80 जना मान्छेहरू सबै नाचेका थिए यो गीतमा हैन एकदम नाचेका थिए र बोकिए पनि एउटा विद्वान मान्छे समालोचकको डडाल्नमा बुई पनि मैले सायद यही कुराले प्रशय पाएर चढे होला जस्तो लाग्छ जसरी तरुण तपसी मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा तरुण तपसी लेखनाथ पौडेललाई पनि सहर घुमाएको थियो अरे त्यो बेला प्रधानमन्त्रीले रथ तानेको थियो अरे क्या कसले बोक्यो होला त्यतिखेर सम्झना छ त हजुरलाई मलाई किन छैन हो म जिन्दगी बिर्सिन्न नि त्यो बेहुलो हुँदा बुई चढेको ससुरो जस्तै लागेको छ श्याम के अरे श्यामलाल श्रेष्ठ माधवलाल श्रेष्ठ सरी हो माधवलाल श्रेष्ठ उहाँ चाहिँ नि घुम्ती कवि गोष्ठीको माधवलाल श्रेष्ठ मारिहाल्नु भएको छ नि हो कस्तो गल्ती भने मैले तर विशेषताले कहिल्यै बिर्सिन्न म उहाँलाई मोटो डल्लो डल्लो ज्यानको हुनुहुन्छ पग्लक बोकेर त्यहाँ घुमाइदिनु भयो त्यसलाई मैले फेसबुकमा आफै सेयर गरिने नि हौ धेरै खुसी लागेर त्यो स्रष्टा पदयात्राका गतिविधि पनि यहाँले देख्नुभयो यहाँ आफै त्यो समूहमा जोडिएर सदस्य पनि बन्नुभयो बने स्रष्टा पदयात्रीहरू अथवा त्यो कार्यक्रम चाहिँ कस्तो लाग्यो यहाँलाई मलाई त पहिले पनि बहुत भने मैले म यो काठमाडौँमा दिक्क भइरहेको मान्छे यहाँ हेर्नुहोस् उयो तलतिर गुगनाउँछ यो खोलो हो यहाँ यस्तो कोठा 30,000 तिरेर बसेको छु है तर मलाई त्यहाँको दिशाको गन्ध आएर छिटै मर्छु होला झैँ लागेकाले म मेरो गाउँ घर छ आफ्नो बाउ बाजे बराजे हुर्केको आखिरी मैले अब यहाँ डाक्टर पढ्नु छैन केही गर्नु छैन भनेर म पुरा काठमाडौँ फर्किनलाई दिनै गनगन गरी बसेको काठमाडौँ छोड्नलाई तर जति बेला तपाईँहरूसँग मैले एउटा स्रष्टा पदयात्रा भनेर सङ्गतहरू पाएर त्यहाँ घुम्ने अवसर मिल्यो यो त मलाई सङ्कटसँग मिल्दैन अर्को यो गीत जुन मैले उहाँ गाई हेर्दा कति ताल गाउँ ठाउँमा कमाएँ यो किन कराएर भनेको कुरो पनि अहिले 50,000 मान्छेले त सुन्यो त त्यो सारङ्गी संसारले राम्रो रहेछ भन्ने आयो सारङ्गी संसारले 9वटा बाजा 9वटा नेपालमा भएका 9वटा बाजा सारङ्गी बाँसुरी के जाति अर्को मिलाएर चाहिँ नि 9वटा बाजासँग मेरो गीत चाहिँ प्रसार गरिदियो त्यो सारङ्गी संसारमा त्यति बाजा लिएर म यो गीत उहाँ बसेर नि बजाउन सकिँदिनँ अनि कहिलेकाहीँ म त्यहाँ जान्छु पनि अनि त्यस कारणले अनि तपाईँहरूसँगको ऊ हुन्छ अनि यो मानेमा अब मलाई
काठमाडौँ चाहिने रहेछ भन्ने भयो। अब पछिल्लोचोटि हालसालै मात्र यहाँले नेपालको छिमेकी मुलुक भारतको आसामका केही भागहरू घुमेर आउनुभयो। नेपालीहरू यो 2020 सालपछि तराई झर्ने क्रममै आसामतिर बढी गए। अहिले जाने क्रम रोकिएको छ। अहिले त अब युरोप अमेरिका ताक्छन्। त्यो 20-22 साल 18-15 सालतिर गएका आसाममा पुगेका जो हाम्रा दाजुभाइहरू हुनुहुन्छ इन्डियामा पुगेको त्यतै बस्नु भएको छ। हामी यताबाट जाने कहिलेकाहीँ जाने 1-2 दिन घुम्ने गर्दा केही कुराहरू चाहिँ नि थाहा पाउँछौँ। यहाँको घुमाइले चाहिँ के कुरा थाहा पायो? कसरी बस्नु भएको रहेछ त्यहाँको हाम्रो दाजुभाइ दिदीबहिनीहरू? अब मैले यहाँको आफन्तहरूलाई पनि अब सम्झिनु पर्यो, कसको घरमा पुग्नुभयो उहाँहरूलाई। अब म आइपुगेँ भन्ने कुराहरू पनि यो भिडियो मार्फतबाट अलिक ठिक छ। हस् हस् ल हुन्छ। मैले मेरो भाइहरूलाई म त के अरे म जेठाको नाति हुँ, माइलाको नाति र माइलाको जेठो छोराको चाहिँ सबै सन्तान। जेठा छोराको माइला हजुरबाको जेठो छोराका छोरा बुहारी नाति नातिना जम्मै माइलाको खाल। माइलाको पनि जेठो भनौँ है, 2 भाइ छोरा थिए। जेठाको चाहिँ सन्तान सबै उहीँ। अनि म त अब एउटा बडाबाउ पहिल्यै खस्नुभयो। बढी आमा पनि 90 वर्षमा अब खसेपछि एउटा भाइ छ, त्यो पनि 40 वर्षको कति भइसक्यो, बिहा भएकै छैन। आसाममा अझ बढी होला, अब उमेर घटाएर भन्ने गर्छ। अनि त्यही भएर अनि त्यसो भएको हुनाले अब त्यो भाइलाई त म त लिन पो जानु पर्यो। बढी आमा नि हेर्ने, अब यतैउतै जे जसो गर्छ। एउटा भाइ त हो भने जस्तो लागेर म गएको। आफ्नै संरक्षकत्वमा राखौँ भन्ने अलिअलि त्यसको केही पुछताछ आउने पनि होला। 1-2 वटा घडेरी छन्, अलिअलि पैसा लिन्छु, धेरै लिँदिनँ, ठिक्क मिल्दो लिन्छु, बरु 2 लाख रुपियाँ कम गर्छु, त्यति नै हो। तर फर्काउँछु भनेर गएँ म त मनमा, यही न्युमा गएँ भनेर गए त त्यस्तो होइन रहेछ। पहिले चाहिँ अब त्यो बोडोल्यान्ड के यो चाहिँ नि आसाममा भएको क्षेत्रीय दङ्गाहरू, त्यहाँको आन्तरिक दङ्गाहरूमा चाहिँ अब सबैले भोगेको त्यो दुःख भोगेछन्। यहाँ पनि त त्यस्तै थियो। माओवादी कालमा कति भागेर हिँडे, त्यो खालको भए पनि अहिलेको वर्तमान अवस्थामा त भाइ त अब त्यहाँको आसाम गोर्खा सम्मेलनको के अरे कोषाध्यक्ष जिल्लाको ट्रेनबाट ओर्लिँदैखेरि म फल्ना घर जाने भन्दाखेरि लो हिँड भनेर बसाएर चाहिँ घरै लगिहाल्दो रहेछ। अनि त्यस्तो औकात बनाएर यहाँ त म त त्यो गराउन त सक्दिनँ। र उसको भान्जा भान्जी नाति नातिना त्यो बडाबाउले त सम्पूर्ण कुराहरू त राम्रो बन्दोबस्त गरेर बसेको लाग्यो। म त यहाँ अंश लिएको थिएन र ल अब मुद्दा हाल्नुपर्छ, यहाँ भएको दिलाउँछु तँलाई। यति बेला मानो चामल लिएर पनि जान कोही उपस्थित भएनन् भनेर सोर्याउने सुर पो थियो। तर भाइ भने बिन्ती गरेर अब त्यो चाहिँ नखोज है, त्यो उनीहरूलाई हुँदै उनीहरू नै दुखिरहेछन् भने उसको राम्रो त्यहाँ उसको मेरो भाइको त्यो कन्डिसन हुनु राम्रो भनेको समग्र अरूको पनि हो भन्ने अर्थमा मैले भने है। अरूको पनि अब त्यो भान्जा भान्जीहरू पनि एक टु जेड सबै जागिरै हुनु है। अनि बजारमा पसल थापेर अनि हामी इन्डियन नागरिकै हौँ भन्नु, कोही बोली भाषा मात्रै। तर दुःख एउटा के लाग्यो भने मैले लीलबहादुर छेत्रीलाई भेट्न जाने कुराकानी प्रसङ्ग उठाएँ। अनि त्यो त्यहाँबाट निस्किने हाम्रो ध्वनि पत्रिकाहरूमा मैले लेखेको थिएँ 5-6 वटा कथा, दोहोऱ्याएर छाप्ने चलन पनि थियो मेरो। साहित्यिक वेश्यावृत्ति त खतरा गरेको नि त मैले। के अरे अब थोरै लेखेको त्यस्तो दुःख पा मान्छे यत्रैसित साहित्यकारै नहुनुभन्दा त चोर साहित्यकार हुनु राम्रै हो नि त भन्ने लागेरै गरेँ अब मैले जानी अब गर्दिनँ। अब चाहिँ त्यो कन्डिसनबाट पार भयो। अब कहीँ एउटा दिएको छ भने यता दिएको छु है दिन्न भन्नु थालेको छ। अनि त्यहाँबाट लेखेको मैले। अनि त्यति बेला मैले उदय भारतबाट निस्किएको उदय पत्रिका जो दुर्गा प्रसाद श्रेष्ठले गर्नुहुन्छ, अनि अर्को शिलाङबाट निस्किनेहरू पनि थाहा पाएको थिएँ। हाम्रो ध्वनि धेरै राम्रो मासिक निस्किरहेको पत्रिका, यिनीहरू बुझेको त जम्मै बन्द भएछन् क्या, छैन अहिले त। धन्न भाषा त नेपाली बोल्दै रहेछन् बा, यो यता अनलाइनतिर छ कि र अनलाइन साहित्यले खाइदिएको हो या भाषै लोप हुन लाग्दै गरेको हो। मलाई त्यो चाहिँ अलिकति यसपालि जाँदाखेरि दुःख लाग्यो। 20-22 वर्ष अगाडि जाँदा त्यस्तो पाएँ थिएँ। र अन्य कुरा चाहिँ आर्थिक हैसियतमा मेरा ठुल्यामाका छोराहरू पनि थिए, भेटेँ, हुनुहुन्छ भन्ने थाहा थियो। ठुल्यामालाई भेटेँ, ठुल्यामासँग भेटघाट भयो। 90 वर्षको हुनुहुँदो रहेछ, अझै हुनुहुन्छ। मैले भिडियो हालेर पनि भाइ छोराहरूलाई देखाएँ, छोराहरूको बाटै खुलाएँ। अब त फल्नाको छोरो हुँ म भन्ने मेरा छोराहरू पनि त्यहाँ जान मिल्यो। अनि ठुल्यामाका छोराहरू पनि राम्ररी नै बस्नुभएको रहेछ।
आन्दोलन सन्दोलन पनि रहन्छ र समग्रमा त्यहाँ गएर जसले त्यो कष्ट पार गरेर बस्नुभयो उहाँहरूको जीवनस्तर सबै कुरो राम्रै पाए। अब आफन्तहरूलाई उहाँ बस्नेहरूलाई केही भन्नु छ भने उहाँहरू बस्नेहरूलाई पनि त्यही हो, म आइपुगेको कुरा मैले सबैलाई गरि पनि सकेँ र यो मिडिया मार्फत पनि फेरि पनि म बाटो देखेर आएको छु, बाटो खोलेर आएको छु। अब आउँदाखेरि म परिवार छोरा लिएर यसपालि त म एक रात मात्रै बस्न पाएँ ठुल्यामाको घरमा, अर्को दाजुको घरमा। के अरे अरू बन्धु बान्धव जाउँ बसौँ भने ठाउँमा बस्न नपाइराखेकोले म अब एकपटक 4-5 जना साथीहरू सहित नै घुम्न आउँछु है, यो कुरा गरिराखेँ। उहाँहरूले पनि आओस् भन्ने चाह राखेको छ। एक रात मात्रै बसेकाले गुनासो गर्नुभएको थियो, उहाँहरूलाई पुगेन त्यो भएन पनि। अनि बाटो हेर्न आएको अर्कोपल्ट आउँछु भनेर भाका राखेको पनि छु र म आउँछु पनि। यति गफ गरियो। अहिले अब यहाँ 30,000 भाडा तिरेर बस्छु भन्नुभयो। अब यो बसाइ चाहिँ काठमाडौँको बसाइ चाहिँ कसरी के छ? व्यवसाय पनि काठमाडौँको बसाइ धान्ने चाहिँ मेरो पेन्सन खर्च गरेर मेरा छोरा बुहारीहरू 2जना जागिरै छन् पुरै प्रहरीमा, उनीहरूको खर्च गरेर हामी बसेका छैनौँ। हामीसँग एउटा फलफुलको के अरे होलसेल पसल छ, यसले यति कुरा धानेर हामीलाई काठमाडौँमा टिकाइरहेछ। कमाइ चाहिँ भएको छैन, तर कति होस् त 2 लाख खर्च चाहिन्छ, त्यो धान दिइरहेछ। अनि कमाइ भयो भन्नु कि भएन भन्नु? व्यवसाय गरेर बसियो। व्यवसायको 60,000 भाडा तिर्छ त्यही पसलले, अनि यसको भाडा पनि तिर्छ र खुवाइ पियाइ पनि यसले गर्छ। अहिले पछिल्लो अवकाश पाइसकेपछि पनि व्यवसायमा चाहिँ नि मैले गरे त भन्दिनँ म त, यो त छोराहरूलाई अब गाइडलाइन चाहिँ दिएछु नै होला नि, नभए किन आइपुग्थेँ। अब गाइडलाइन दिएछु, अब छोराले गरे हो यो, सानो थालेको थियो 3-4। अब यसरी जीवनमा हरेक मान्छेको जीवनमा उतार चढाव हुँदो रहेछ। जयबहादुर घिमिरे सरको जीवनमा पनि अब विभिन्न किसिमका अप डाउन भन्छ नि, आरोह अवरोहहरू भए। अब यो जीवन चाहिँ के रहेछ त? अब त यो भनेको त समीक्षा गर्ने समय पनि भन्छन्। 60 को माथि भनेको त मैले कस्तो बाटो हिँडेर आएछु, कति ठाउँ उकाली ओह्राली भन्ज्याङ, कहाँ चाहिँ नि दुःख रहेछ, कहाँ सजिलो रहेछ, र जीवन समीक्षा गर्दाखेरि चाहिँ जीवन चाहिँ के रहेछ? यो भोगाईले के भन्नु? मलाई अब त्यही हो, सबैमा मैले के देखेँ भने चक्र घुमे चाहिँ दुःख घुमेको दुःख र एउटा अनुभवले चाहिँ यो जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ। दुःख मात्रै मान्छेलाई हुँदैन, कसैलाई अपवादमा होला है, कहीँ कसैमा अपवादमा होला, नभए दुःख गरेर यो चर्खा घुमे जस्तो खालको फिल भएको छ मलाई। अब अनुभूत आफूलाई चाहिँ अब मैले पहिले पढाइमा राम्रो वाह कस्तो मान्छे भन्ने किसिमको जिल्लाभरिको सेन्ट अफ टेस्टको फर्स्ट भएको मान्छे वाहको पाएँ। अब त्यहाँभन्दा माथि नै छैन होला खालको सुख अनुभूत गरेँ मैले त्यो बेला। तर भएको त केही रहन्छ, सेन्ट अफ टेस्ट पास गर्दा फल्ना पनि छोरी दिन्छु भन्ने, फल्ना पनि यसो गर्छु भन्ने। फल्ना छोरो त ओपिटी म्याथमा 99 नम्बर ल्याएको, 100 नै ल्याएको, गणितमा अप्सनल म्याथ पढेको भन्दै म त्यतिमै हौसे छु। अनि त्योभन्दा माथिको नि पढाइ हुँदो रहेछ भन्ने जस्तो किसिमको कुरा त थाहै नभए चाहिँ म त्यसै भइहालेँ। हामी भ्रममा मात्र रहेछौँ होइन? भ्रमको पर्दा हुन्छ, एउटा च्यातो अर्को भ्रम त्यहाँ तयार हुन्छ, त्यो च्यात्यो अर्को भ्रम होइन। तर मैले त्यति बेला गरेको अनुभूत छ नि सुख, त्यो चाहिँ फेरि जीवनमा अर्को पटक मिलेन। त्यति बेला जो अनुभूत गरेँ नि, त्यति एसएलसी मात्रै हुँदा त्यो अनुभूत गर्ने, त्यस्तै खालको अनुभूत गर्ने चान्स पाइनँ। अनि के फिलिङ भयो मलाई भने, अनि मेरो एउटा साथी थियो, आज नाम लिएर भनौँ, यसरी घुरन फिरन हुँदो रहेछ जिन्दगीको भन्ने लाग्यो। अब उसले चाहिँ 8-9 वर्ष 17-18 वर्षमा स्कुल पढ्न हालिदिए, बेदराज निरौला साथी, रिसाउँदैन होला, नरिसा पनि, पहिले लातले हानी पढाएको थियो। अनि त्यहाँबाट चाहिने अब 18 वर्षमा 5मा नाम लेखाएपछि के जानिन्छ, अनि त्यही पनि फर्स्टसँग पढ्न आउने। अनि त्यहाँबाट चाहिने 3-4 खेप फेल भएपछि उसले देवीथानमा लगेर किताब चढाएर 8 आना पैसा र किताब चढाएर मलाई पढ्न चाहिँ नआओस् है भयो भनेर मागेछ। देवीले पनि पखी तँलाई नि केही बाटो देखाउँला भनिन्छन् कि क्या हो त्यो बेला। अहिले उसँग इटरीमा पनि के अरे 2-4 करोड पर्ने घर छ, काठमाडौँमा 2-4 वटा घडेरी छन् जो 2 करोड 1 करोड भन्दा घटीका छैनन् है। त्यस्तो पोजिसनमा ऊ त्यतिमै पढेर भयो, गोलेबडा बेचेर दुःख गरेर के गरेर फेरि सम्पत्ति अंश बाँड्दा धेरै होइन, तरकारी खेती गर्यो। अनि छोराहरू उता बाहिर गएर ल्याएर कन्डिसन त्यहाँ पुग्यो। अब उसको हेर्दा
साथीको आशा गरेको होइन, यो भिडियो पक्कै कुनै न कुनैले कसैले उसलाई सुनाउँछ। घुरन फिरन उसलाई जुन दिन त्यो दुःख लागेको थियो अहिले मलाई हेरेर उसले चित्त बुझाउँछ। यसरी भन्दाखेरि नेपालको शिक्षा प्र्याक्टिकल शिक्षा रहेन रहेछ भनेर पनि बुझ्नु पऱ्यो नि त्यसो भए त होइन? त्यसरी भन्न चाहिँ नजानेको हो। त्यसको लागि त मैले के अरे अहिले मैले जो हिजो अस्ति ऊ साँच्ची त्यो के अरे मलाई यो एउटा 1 घन्टा 46 मिनट 16 सेकेन्डको एउटा भिडियो सुनेको छु मैले, राजीव दीक्षित भन्ने एकजना मान्छेको। म उहाँप्रति यति फलोवर हो के भन्नु हो, उहाँलाई देखेको पनि छैन मैले, मारेछन्। अब समस्त युरोपलाई चाहिँ नि अब के अरे युरोपका ती धनाढ्य यस्ता नेपाली भाषा संस्कृतिलाई दबाउने खालका मान्छेलाई चाहिँ मारेरै मर्नुभएछ जस्तो लाग्छ मलाई। किनभने मलाई अङ्ग्रेजी बटबटायो कसैले भने त्योभन्दा विद्वान कोही होइन होला जस्तो लाग्थ्यो पहिले। तर अब चाहिँ म योसँग न्यू खोजिहाल्नु पर्यो। अशुद्ध पनि देख्न थाल्यो अहिले। अशुद्ध मात्रै होइन, जान्ने भएको छैन त्यसरी। तर यति जान्दैमा यो विद्वान र ठुलो हो भन्नु हुँदैन। जहाँ अब अङ्ग्रेजी भाषा भनेको यो पैसा पुँजीले दलेर यताउति गरेको भाषा त संस्कृत रहेछ सबैभन्दा पहिले। सबैभन्दा राम्रो ज्ञान भएको पुरानो मानव बोलीले बोलेको। अरू सबै यसका बच्चा बच्ची रहन्, त्यो हाम्रै छोडेर हामीलाई यसरी न्याकै छन् भन्ने खालको फिलिङ चाहिँ मलाई त्यो 1 घन्टाको भाषणले जीवनभरिमा पढेको भन्दा धेर भएको छ। त्यो कुरा जीवनलाई चाहिँ नयाँ त्यो हिन्ता बोध जो मैले पढ्न पाइनँ, डिग्री गर्न पाइनँ, यहाँ गर्ने भन्ने थियो नि, त्यो साफ। अब म कसैले डिग्री PhD गरेको छ भने यसले कति जान्दो रहेछ भनेर भित्री मनैदेखि त्योसँग कागज होइन कि वास्तविक ज्ञान कति रहेछ यसको भनेर कागज हेर्दिनँ भन्नु के छ यसको भनेर दम त्यसलाई जाँच्ने खुबी आइरहेको छ यो त्यसको 1 घन्टाको भाषणले। र दुनियाँलाई यो सुन भन्छु म। अनि यसमा एकजना मैले प्रसार गरेँ कि भनेर गौरव लागेको मलाई, ऊ माधव काफले गहुँत पिउनु हुँदो रहेछ आजभोलिको जमानामा किन खाएको यो भनेको। मैले त्यो गहुँतको बारेमा त्यो राजीव दीक्षितले भनेको सुनेर उहाँलाई पनि पहिले अगाडि भनेको थिएँ कि हाम्रो निबन्धकार उहाँ गएको। अनि उहाँ पनि प्राइभेट टिचर रिटायर प्रथम श्रेणी। तर अनि कति पढाएको छ भनेको किताब लाइब्रेरी छ विशाल ठुलो, धेरै किताबहरू देखेँ। अवश्य मान्छेले धेरै पढाएको छ। डर लाग्यो उहाँसँग चाहिँ डिस्कस गर्न सकिनँ। मैले SLC आइए भने पनि काबु भएँ, नभन्दै हो पनि रहेछ। म त कलेज पो पढाउनु हुँदो रहेछ, पत्याएर ऊ गएर 2-3 ठाउँमा कलेजमा पढाउनु दिँदा रहेछन्, डिग्री छैन नि उहाँको। अनि त्यसो भएको हुनाले त्यो पढ्ने गर्ने कुरा भनेको चाहिँ हामीले चाहिँ के अरे नम्बर ल्याएका छौँ भन्ने आधारमा चाहिँ मानिने म पनि। यो राजीव दीक्षितका कुराले हामीलाई त यदि उसको कुरा प्रसङ्ग लम्बिन्छ अर्कातिर जान्छ। हामीलाई त यो गोरेले यसरी बिगारेको थिएन यदि भने 18औं शताब्दीमा 1835 मा त्यो मेकोले भन्ने एउटा शिक्षाविद मान्छेले चाहिँ यो पूर्वीय मान्छेहरूको दर्शनलाई चाहिँ डोमिनेट गरेर उसको अगाडि बनाउन जो भूमिका खेल्यो नि, त्यसका कारणले त हामी त पढ्ने बाहनामा त पैसा समय सबै कुरा सकेर बर्बादी पो भएका हुँदो रहेछ मान्छे। त जागिर पाउनेले पायो, अरूले त भुस पो हुँदो रहेछ। जागिर पायो केही गर्यो भने गर्यो, नभए त्यो राज्यले शिक्षा दियो, व्यावहारिक शिक्षा दियो छैन नि। यदि व्यावहारिक थियो भने त नि मैले हजुरको कुरो काटेँ, माइन्ड नगर्नु होला। हामीलाई त हाम्रा भएका झारबुट्टाले यसले यसको मात्रै काम गर्छ भनेर 5-7 वर्षका उमेरदेखि सिकाइदिएको 10 वर्षका उमेरसम्ममा भने यत्र हस्पिटल र अनि खण्डका त रोगै हुन्थेनन् जस्तो लाग्छ मलाई। यत्रो किताबमै रहेछ त हाम्रो त आयुर्वेद रहेछ के रहेछ। अनि यो कहाँ गयो त? हामीलाई यो बुट्टाले यसो यसो हुन्छ भनेर किन नभनिदिएको, किन नचिनाइदिएको, किन त्यसको खेती नगराएको? यदि त्यो गरेको भए अहिले मलाई लाग्छ त्यो 18औं शताब्दीकै बेलादेखि हामी अङ्ग्रेजी छाडिदिएर है त्यो मेकोले गरेको नीतितिर र अङ्ग्रेजी डुनगुनाउँदा टाई लाउँदा ठुलो हुन्छ भन्ने खालको फिल नभइदिएको भए, संस्कृतप्रति पनि हाम्रो आस्था धरोहर नगिराएको भए त हामी त आयुर्वेद पढेर होइन अनि त्यही संस्कृतै पढेर त्यसलाई पो हाम्रो संस्कृति सिक्ने बनाउने रहेछौँ त हामी। जसरी अहिले उसले गोप्य तरिकाले त अध्ययन गरेर सिकिरहेको छ त उसको ठाउँमा, हामीलाई चाहिँ यो होइन भन्ने बनायो नि। यस्तो खालको चाहिँ बुझेँ क्या मैले। तर अब चाहिँ समय खेर गइसक्यो। यो भिडियो पनि अब 1 घन्टा जति भयो। यसलाई हामीले अफलाइन गफको रूपमा लिएका छौँ। अफलाइन गफ भनेको अब योजनाबद्ध नभएर एउटा शिक्षकले रिटायर भइसकेपछि व्यक्त गरेका जीवनलाई पछाडि फर्केर हेरेका सुख दुःखका कुरा नढाँटी यहाँले चाहिँ नि व्यक्त गर्नुभएको छ। यसले चाहिँ कसैले पनि नढाँटोस्, जीवन चाहिँ खुल्ला किताबका पाना जस्तो राखोस्, पढ्नेले सुन्नेले त्यसबाट ऊर्जा मिलोस् भन्ने ढङ्गले यो वार्तालाप अगाडि बढ्यो। त्यही ढङ्गले हामीले कुराकानी पनि गऱ्यौँ। अब निष्कर्षमा यहाँले भन्न छुटेका कुराहरू केही छन् भने राख्दैन? केही छन् जस्तो लागेन मलाई, धेरै नै गरियो।